त्यतिखेर चाहिँ हामी बिरता मोडको झापा जिल्ला बिरता मोडको पाथिभरा सिने प्लाजामा छौँ र हाम्रो साथमा हुनुहुन्छ राज श्रेष्ठ होइन. आज चाहिँ सिक्कुम चलचित्र एउटा लिम्बु फिल्म चाहिँ प्रदर्शन भयो, प्रिमियर शो भयो सर होइन. दर्शकहरूको प्रतिक्रिया कस्तो रह्यो? नमस्कार, म कलाकार राज श्रेष्ठ सेवारो पनि भन्न चाहन्छु किनभने लिम्बु कल्चरमा आधारित भनौँ एउटा लिम्बु संस्कारमा आधारित चाहिँ चलचित्र सिक्कुम निर्माण भएको थियो होइन. त्यो आज यो भनौँ आज कति गते 8 गते होला हजुर 8 गते मात्र 8 गते यो पाथिभरा सिने प्लाजा बिरता मोडमा चाहिँ प्रदर्शन भयो. एकदम सोचेको भन्दा पनि रमाइलो भयो, दर्शकको प्रतिक्रिया पनि राम्रो आयो होइन. जोस् राम्रो गर्दै जानुहोस् भन्ने उहाँहरूले अझै पनि शुभकामना शुभेच्छकहरूले दिनुभयो. त्यसको लागि आफूलाई पनि धेरै नै प्राउड फिल भएको छ, खुसी भएको छु. सोचेको भन्दा पनि धेरै दर्शक आइदिनु भयो, एकदमै मजा भयो, रमाइलो भयो, रमाइलो भयो. यो पछाडि तपाईँहरूको अरू कता कता सो हुने कुरा छ के छ? यो अब यो पछाडिको दोस्रो सो चाहिँ हाम्रो धारणमा 17 गते यही भाद्र 17 गते बिहान 9 बजेबाट बरा फ्रेन्ड सिनेमा हलमा सो हुँदैछ पहिलो सो, र दोस्रो सो फेरि त्यहीँ 27 गते हुँदैछ भने एउटा छुट्टी छ बिचमा दमकमा 22 गते दमकको हाम्रो डिम्याक सिनेमा हलमा चाहिँ 22 गते हुँदैछ. यसरी नै लगातार सोहरू चाहिँ एकपछि अर्को हुने क्रम जारी छ र भइरहेको अवस्थाहरू छ सर. फिल्म खेल्नु भएको छ, हिरो हुनुहुन्छ है हजुर, यति हेन्सम हुनुहुन्छ. फिमेल फ्यानहरूको प्रतिक्रिया थोरै सुनाउनुहोस् न के छ? तपाईँले ह्यान्डसम भनिदिनु भयो, म चाहिँ अब के गर्ने खै अब यसको खुसीको सिमै भएन. थ्याङ्क यू सो मच होइन. ह्यान्डसम भनेपछि जसलाई पनि खुसी लागिहाल्छ, राम्रो भन्दाखेरि आफ्नो अब एउटा तारिफ आउँदा जसलाई पनि राम्रो लाग्छ. फिमेल मतलब अब लेडिज साथीहरूले कसैलाई अब एउटा चाहिँ तारिफ गर्नु भनेको सबै कुरा हो, त्यो पनि अब चलचित्र क्षेत्रको कलाकार क्षेत्रको मान्छेलाई कसैले केही भने त धेरै नै खुसी लाग्छ. त्यस्तो हुन्छ सर, हुन्छ. कुनै अविस्मरणीय क्षणहरू केही त्यस्तो छ भने हामीलाई सुनाउन मिल्छ भने? त्यस्तो अवस्मरण क्षेत्र त छेडै त नभनौँ, अब भर्खर यो क्षेत्रमा म पाइला टेक्दैछु, म नयाँ नै हो होइन, सानै छु. अब त्यसो नभए हिरो सर अलिक गाह्रो छ. ह्यान्डसम हिरोहरूलाई चाहिँ कलहरू आउँछ भन्छन् है. के छ तपाईँको के छ फिमेल फ्यानहरूबाट त्यस्तो कुनै प्रतिक्रियाहरू कलहरू? धन्यवाद छ सोधिदिनु भयो होइन. होइन आउँछ, नआउने होइन, नआउने कुरा छैन, आउँछ. तै पनि अब उहाँहरूसँग चाहिँ एउटा म कलाकार भएको हैसियतले एउटा कलाकार भएको नाताले पनि राम्रो बोल्नु उहाँहरूले चाहिँ मलाई मन पराइदिनु, मेरो कलालाई मन पराइदिनु भन्ने कुरा चाहिँ म त्यो अरू रूपमा लिन्न. जे होस् खुसी लाग्छ, आउँछ नआउने होइन. व्यावसायिक हिसाबले के भन्नुहुन्छ, यो सिक्कुम चलचित्र कस्तो सफल भयो, एभरेज अथवा घाटा भयो, के छ? चलचित्र व्यावसायिक रूपले अब भर्खरै प्रदर्शनको तयारीमा रहेको, अर्थात् भर्खरै विशेष सोहरू भइरहेको अवस्थाहरू छ देशको विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा. अब हाम्रो भनौँ न पूर्वकै यसमा नै भर्खरै अब बिरता मोडको यो सिने प्लाजामा सो भयो, यसै गरेर धरान, त्यसै गरेर अब दमक हुँदै हुँदै अब हामी चाहिँ देशव्यापी रूपमा चाहिँ यो सिनेमाहरू चाहिँ विशेष प्रदर्शन साथै यसलाई चाहिँ रिलिज पनि गर्दैछौँ होइन. व्यापारिक हिसाबमा भन्नुपर्दा अब ठिकै छ, किनभने पहिलो कुरा त अब हामीलाई दर्शकको प्रतिक्रिया होइन, उहाँहरूले गर्ने प्रकार प्रतिक्रिया नै भोलि हामी चाहिँ फिल्म कस्तो छ भन्ने विषयको त्यो कुरा थाहा हुने कुरा हो. त्यस पछाडि मात्रै आज आज झापाको बिरता मोडमा पनि राम्रो उपस्थिति थियो दर्शकहरूको होइन हजुर. यसै गरी अरू ठाउँमा पनि पक्कै पनि प्रदर्शन हुन्छ, राम्रो होला आशा गरौँ है. एकदम आशा गरौँ. तपाईँहरूलाई पनि शुभकामना. हजुर, थ्याङ्क यू सो मच. अन्त्यमा दर्शकहरूलाई यो पिक्चर अब नयाँ नयाँ ठाउँमा तपाईँहरूलाई प्रदर्शनको लागि जानुहुन्छ, के भन्नुहुन्छ हेर्न मन गर्ने दर्शकहरूलाई, के कारणले चाहिँ यो मुभी हेर्नुपर्छ भन्नुहुन्छ तपाईँ? यो चलचित्र कस्तो छ भने अब आफ्नो आफूले निर्माण गरेको अर्थात् आफूले अभिनय गरेको चलचित्र पक्कै पनि राम्रो छ भन्नु त्यो सबै कुरा हो. त्यो मात्र नभएर यो चाहिँ एउटा कस्तो छ भने सामाजिक कथामा आधारित एउटा जातीय विभेदनको बारेमा, हामी कुनै पनि जात जाति जतिसुकै जे जस्तो भए पनि हामी समाजमा एउटा मिलेर बस्नुपर्छ, मिलेर बसेका पनि छौँ र अझै आउँदो पिँढीहरूले पनि के छ त भन्दाखेरि यो जात ऊ जात भन्नुभन्दा पनि कसैको संस्कार संस्कृतिलाई होइन माया गर्नु, कसैलाई मन पराउनु, त्यो चिजलाई चाहिँ अब अलिकति फराकिलो हिसाबले हेर्नु भनेको राम्रो कुरा हो. सामाजिक कथामा ट्रायंगल लभ स्टोरी रहेको छ, सन्देशमूलक छ होइन, जातीय विभेदनको बारेमा छ. सबैले एकचोटि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु. धन्यवाद, थोरै समय तपाईँको लिइदिएँ है. थ्याङ्क यू सो मच. फेरि पनि तपाईँहरू सबैजनालाई इन्टायर टिम अफ सिक्कुम सबैजनालाई चाहिँ शुभकामना. थ्याङ्क यू सो मच. फेरि यस्तै यस्तै मुभीहरू चाहिँ रमाइलो मुभीहरू हेर्न पाऊँ. Thank you. Thank you.